मेरो लागि नयाँ हो, इट्स भेरी न्यू है. अब मलाई जुन अप्रोच आएको थियो, म त्यति बेला आई वाज लाइक म चाहिँ रेडी थिइनँ जस्तो मलाई त्यस्तो सोच चाहिँ आएको थियो होइन. जे सोचेको थिएँ मैले त्यति त्यही नै पाएँ, त्योभन्दा बेटर नै पाएँ. थ्याङ्क यू. बिङ अ डाइरेक्टर पनि निकाल्न सक्नु पर्छ, इट्स एन अपर्च्युनिटी होइन. सबैलाई आउँदैन, मलाई आइरहेछ, देन वाइ नट भन्ने जस्तो पनि भयो. मलाई एउटा डर चाहिँ के छ भने अझ पनि छ, किनभने हामीले प्रिमियर मात्रै हेऱ्यौँ तर आउट हुन बाँकी छ, अनियर हुन बाँकी छ. मलाई सुन्ने अडियन्सले मलाई कुन वेमा लिनुहुन्छ होइन, अब राम्रो पनि हुनसक्छ, अब नराम्रो पनि हुनसक्छ होइन. लाइक त्यो चाहिँ मलाई अलिकति डर चाहिँ छ, तर आज अलिकति प्रिमियर हेरिसकेपछि मलाई अलिकति फिल चाहिँ भएको छ. आई थिङ्क इट्स गोइङ गुड. टेलिभिजनबाट आएको होइन नि त, अब टेलिभिजनको भ्युवर्स अडियन्सहरू र डिजिटल प्लेटफर्मको अडियन्स चाहिँ डिफरेन्ट होइन. अब किन सरजी यो सिजनमा दोहोरिनु भएन, अब उहाँ नदोहोरिएपछि कसले मलाई खोज्नु भयो होला, के हो यस्तो हो कि 20,000 क्राउडको अगाडि पहिला मैले होस्ट गरिरहेको थिएँ, त्यो नै कति ठुलो कुरा लाग्थ्यो. अब त हाम्रो लाखौँ दर्शकवृन्दले हेर्नुहुन्छ होइन. सर हुनुहुन्थ्यो, प्रोफेसर गइसक्नु भयो अनि दुइटा कोच आउनु भएन, यहीँबाट थाहा पाउनु चाहिँ हामीलाई काम गर्न कति गाह्रो छ, उहाँलाई होल्ड गराउनु गाह्रो छ. थ्याङ्क यू उहाँलाई आउनुभयो. अनि बाँकी दुइटा फिमेल कोचहरू चाहिँ बाहिर जानुभएको छ, प्रोफेसर आइपुग्नु भएको थियो तर उहाँको आफ्नो व्यस्तताले गर्दा गइहाल्नु भयो. आई थिङ्क छोटकरीमा जाँदा चाहिँ एकदम पाएँ मैले, एकदम जे सोचेको थिएँ मैले त्यति त्यही नै पाएँ, त्योभन्दा बेटर नै पाएँ. थ्याङ्क यू. बिङ अ डाइरेक्टर पनि निकाल्न सक्नु निकाल्नु पनि पर्छ नि त. सो यदि उहाँले दिनु भएन भने त्यो उहाँको कमजोरी होइन, मेरै कमजोरी. मेरो लागि नयाँ हो, इट्स भेरी न्यू है. अब मलाई जुन अप्रोच आएको थियो, म त्यति बेला आई वाज लाइक म चाहिँ रेडी थिइनँ जस्तो मलाई त्यस्तो सोच चाहिँ आएको थियो होइन. एकछिन त मैले सोचेँ भएन होला टाइपको, लाइक गर्दिनँ होला भन्ने टाइपको आएँ, तर उहाँले जुन वेमा एक्सप्लेन गर्नुभयो अनि पछि मैले पनि थोरै यताउति सोधेँ, स्टडी गरेँ भनौँ न. इट्स एन अपर्च्युनिटी होइन, सबैलाई आउँदैन, मलाई आइरहेछ, देन वाइन अप भन्ने जस्तो पनि भयो. अनि सबैसँग सोद्धाखेरि पनि यु सुड डु इट जस्तो भन्ने कुरा भयो. अनि द वे उहाँहरूले जुन टिमले एक्सप्लेन गर्नुभयो एकदम सेटिस्फाइङ थियो, त्यसरी जोइन गरेँ. फर्स्टमा चाहिँ थ्याङ्क यू सो मच भोइसको सम्पूर्ण फ्यामिलीलाई, हाम्रो लक्ष्मीदाय हुनुहुन्छ अनि ओभर सम्पूर्ण टिमलाई, इट वाज सो गुड. उहाँहरू यति फ्रेन्डली हुनुहुन्छ होइन, मेन भनेको हामी त्यहाँ गइसकेपछि काम गर्ने इन्भाइरोमेन्ट हो. इट वाज सो गुड, सो फ्रेन्डली, अनि एभ्रिथिङ वाज गुड. अलिकति डर चाहिँ थियो मेरो लागि, नयाँ कुरा, इट्स अ न्यू जर्नी, म एउटा यतिकै गीत गाइरहेको मान्छे होइन. अब त्यहाँ एउटा शिखरमा गएर बस्नु अनि त्यहाँबाट कमेन्ट्सहरू गर्नु होइन, प्रेसरको कुरा हो. अनि म एउटा न्यू डिरेक्सनमा जाँदैछु, मान्छेले मलाई एज अ सिङ्गर मलाई गीत गाउने होइन, अब सिङ्गर सङ्ग राइटर भन्ने चिन्ने मान्छे त्यहाँ गएर, इट्स अ डिफ्रेन्ट जर्नी फर मी. मलाई एउटा डर चाहिँ के छ भने अझ पनि छ, किनभने हामीले प्रिमियर मात्रै हेऱ्यौँ तर आउट हुन बाँकी छ, अनियर हुन बाँकी छ. मलाई सुन्ने अडियन्सले मलाई कुन वेमा लिनुहुन्छ होइन, अब राम्रो पनि हुनसक्छ, अब नराम्रो पनि हुनसक्छ होइन. लाइक त्यो चाहिँ मलाई अलिकति डर चाहिँ छ, तर आज अलिकति प्रिमियर हेरिसकेपछि मलाई अलिकति फिल चाहिँ भएको छ. आई थिङ्क इट्स गोइङ गुड. थ्याङ्क यू डिरेक्टर सर, अलिकति जस राम्रै देख्न बनाइदिनु भएको छ. अनि या इट वाज सो गुड, अनि एकदम ओभरवेल्म पनि छु. अनि रुनिसमाझी सरहरू अनि सम्पूर्ण नयाँ टिमसँग काम गर्न पाउँदा चाहिँ इट वाज ग्रेट, आई एम सो ह्याप्पी, एकदम लुकिङ फरवर्ड, लेट्स सी के हुन्छ. भेरी नाइस क्वेसन तपाईँले, एकदम थ्याङ्क यू त्यसको लागि. मैले अघि हाल्छु भनेको थिएँ छुट्टिहालेँ है. मलाई चाहिँ अब किनभने हामी चाहिँ अब भनौँ न टेलिभिजनबाट
रेडियो नेपालबाट आएको सिङ्गर्सहरू होइन नि त, हामी एउटा डिजिटल प्लेटफर्मबाट आएको, युट्युबबाट अथवा युट्युबबाटै भनौँ न टेलिभिजनबाट आएको होइन नि त। अब टेलिभिजनको भ्युवर्स अडियन्सहरू र डिजिटल प्लेटफर्मको अडियन्स चाहिँ डिफ्रेन्ट होइन। अब तपाईँको मलाई एउटा चाहिँ के थियो भने, अब हामीले त डिजिटल प्लेटफर्ममा सुनिरहेको हो, इट्स अ न्यू थिङ, टेलिभिजनमा जाने भनेको एकदम नयाँ हो अनि एकदम नयाँ अडियन्स हुन्छ होइन। मलाई त्यो एउटा अपर्च्युनिटी चाहिँ के छ भने, मैले आफूलाई त्यहाँ देखाएर मैले अडियन्स कमाउने हो नि त होइन। भोलि त्यहाँ मैले गएर के बोल्छु, के गाउँछु, मैले कसरी सोलाई उयो गर्छु, त्यो कुराहरूबाट चाहिँ मैले नयाँ अडियन्सको मन जित्न पाउँछु भन्ने चाहिँ मलाई आश छ होइन। एउटा बिगेस्ट थिङ चाहिँ मैले सोचेको पनि, मैले भोइस गर्नुपर्छ भनेको रिजन पनि त्यो, इट्स अ डिफ्रेन्ट अडियन्स अनि एकदम मासमा भयो होइन, ठुलो अडियन्स हो। सो त्यसको लागि पनि आई वाज लाइक भनौँ न भोइसमा गर्नुपर्छ, इट्स एन अपर्च्युनिटी, आई सुड ग्राब इट एन्ड डु इट, लेट्स सी जे हुन्छ हुन्छ भन्ने जस्तो चाहिँ थियो। या थ्याङ्क यू। एउटा क्वेसन के आउँछ भने अडियन्सबाट है, तर कारण के हो अहिले भन्नुहोला तपाईँले, तपाईँले सुशान्त केसीलाई रिप्लेस गरिदिनु भयो, किन उहाँलाई हटायो र किन तपाईँलाई राख्यो भन्ने हुनसक्छ होइन, तपाईँले आन्सर चाहिँ चाहन्छ पहिला। होइन त्यो होइन, त्यस्तो होइन, किनभने अब इट्स अ फ्रेन्चाइज सो होइन, त्यहाँ कोचेसहरू चेन्ज भइरहन्छ, इट्स नट लाइक एउटा कोच आएर अर्को कोचलाई रिप्लेस गर्ने भन्ने हुँदै होइन, किन आफ्नो कोचको आफ्नो व्यस्तता हुन्छ, कार्य कामहरू हुन्छ होइन, अनि स्पेसल पनि धेरै कुरा सबै कोचेसको डिफ्रेन्ट हुन्छ नि त, त्यो कुराहरूलाई हाम्रो डिरेक्टर साहबहरूले हेर्नुहुन्छ होइन। के छ त अब सधैँ एउटै राख्दाखेरि त अलिकति मोनोटोनस होला कि होइन, न्यु फेसेसहरू न्यू च्यालेन्जहरूलाई होइन अलिकति न्यूहरू हाल्यो भने नयाँ कुरा हुन्छ कि भन्ने धारणा पनि होला। इट्स नट लाइक कोही कोचेस आएर सुशान्तजीकै कुरा गर्दाखेरि सुशान्तजीलाई मैले रिप्लेस गरेको चाहिँ मैले त्यो क्वेसन गरिनँ, किन मलाई थाहा छ होइन, म बुझ्छु त्यो कुरा, मलाई थाहा छ कि इट्स नट द्याट के होइन, यो त अब जस्तो कि मिलिनीजी आउनु भएको छ, त्यहाँ अरू पनि कोही रिप्लेस हुनु भएको छ, इट्स नट लाइक हामी आएर अरू कोही रिप्लेस भएको चाहिँ होइन जस्तो मलाई लाग्छ होइन, होइन हो कि होइन सर, के हो सरलाई पनि सोध्नु पऱ्यो होइन, किन सुशान्तजी यो सिजनमा दोहोरिनु भएन, अब उहाँ नदोहोरिएपछि बल्ल मलाई बुझ्नु भयो होला, के हो यस्तो हो कि, म जहिले पनि भन्ने गरेको चाहिँ सिजन वान र सिजन टू भनेको माइक पनि आउँछ होला है, सिजन वान र सिजन टू भनेको जहिले पनि डिफ्रेन्ट फिल्म बनाएको जस्तो हो क्या। पहिलो सिजन वानमा चाहिँ राजेश कुमार हिरो हुनुहुन्थ्यो होला होइन, सिजन टू भनेको नयाँ फिल्म भने जहाँ चाहिँ बोनकेसी हिरो हुनुहुन्छ कि, कथाले कसलाई मार्क्छ, सिचुएसनले कसलाई मार्क्छ होइन, सो त्यहाँ चाहिँ हामी पहिला अप्रोच गर्छौँ कि, हुन पनि फेरि कहिलेकाहीँ यो चाहिँ मिसकन्सेप्ट के छ भने हामीले राखेन भन्ने छ होइन, कतिको चाहिँ टाइमै मिल्दैन कि, आजै पनि इक्जाम्पल छ नि त, उसले गरेर भोलि हेडलाइन आउनसक्छ, प्रमोद थरेलले किन छोडेर गए या प्रमोद थरेल किन उपस्थित भयो भने जे पनि भन्न मिल्छ, तर अरू दुइटा कोसिस किन छैन किन छैन भन्न मिल्छ होइन, तर फ्याक्ट डिफ्रेन्ट हुन्छ। हामीले अब जहिले पनि यङस्टर अहिलेको चलेको युवा नै खोज्ने हो, र कहिलेकाहीँ रिपिटेसन भन्दा पनि उहाँको फ्लेभर मान्छेले हेरिसके नयाँ फ्लेभर किन नदिने भन्ने लाग्छ हामीलाई, र त्यही नयाँ फ्लेभर दिने आशमा नै हामीले उहाँलाई अप्रोच गरे हो। कुनै पनि कोच रिपिट हुन्न भनेको अप्रोच नगरेर नयाँ रिप्लेस गर्नु खोजेको चाहिँ कहिले पनि होइन, र कहिलेकाहीँ जसलाई बोलाउँछौँ उहाँ आइदिनुहुन्छ उहाँको लागि एकदम थ्याङ्कफुल हुन्छ, कतिलाई त बोलाउँछौँ आउँदै आउनुहुन्न, टाइमै मिलाइदिनुहुन्न आउनलाई, अनि एउटा कारण त्यो पनि हो, सुशान्त सर बिजी भएर पनि हो, सकेसम्म हामी कोसिस चाहिँ गर्छौँ अलि नयाँ कोच नै होस् नयाँ फ्लेभर होस् भन्ने कोसिस गर्छौँ, तर कोसिसको बावजुद पनि त्यहीले अप्रोच गर्छौँ, तर उहाँलाई अप्रोच गरेका थियौँ यो उहाँ बिजी हुनुभएको थियो के थियो भन्ने कुरा इन तपाईँ यो सिजनको इन बिट्विन देखि पनि आएको छ। अब अर्को रिप्लेस भने जस्तो सुशील नेपाललाई नै रिप्लेस गरेर आउनु भएको छ, सुशील नेपाल त एउटा प्रड्युसर पनि हो, किन उहाँको ठाउँमा भन्ने कुरा हो, पहिला उहाँबाटै एन्सर छ होइन, तपाईँलाई धेरै दर्शकले कतै ब्रिक इभेन्टहरू तपाईँले होस्ट गर्नुभएको छ, तर पनि आज धेरै दर्शकले चिन्नुपर्छ, तपाईँको आफ्नो इन्ट्रोडक्सनबाटै सुरुवात गर्नु मन लाग्यो, योभन्दा अगाडि के गर्नुभएको थियो, कसरी फिल हुनुभयो? धेरै धेरै धन्यवाद है पहिला प्रश्नको लागि। म आफूलाई एकदमै भाग्यशाली ठान्छु, किनभने हजारौँ 20,000 क्राउडको अगाडि पहिला मैले होस्ट गरिरहेको थिएँ, त्यो नै कति ठुलो कुरा लाग्थ्यो, अब त हाम्रो लाखौँ दर्शकवृन्दहरूले हेर्नुहुन्छ होइन, अब मैले पहिला यो अलिकति
धेरै क्राउड भएको हजुरहरू पनि यो दरबारमा स्ट्रिट फेस्टिभलहरू एन्सलले गर्ने हुन्थ्यो. अस्ति भर्खर अरिजित सिंह आदि पस्नहरू आउनुभयो, उहाँहरूको मैले होस्ट गरेको थिएँ, त्यति बेला एकदम खुसी लाग्थ्यो. अब त झन् म्युजिक कन्सर्टबाटै सुरु गरेको भएर होला यो भोइसतिरै आउने लक्षण थियो होला पहिल्यैदेखि. सो त्यहाँ आउन पाएँ अनि मलाई पनि त्यसरी कल आउँदाखेरि म पनि म छिवाङ सरलाई जसरी भएको थियो नि म रेडी छु र यसको लागि भएको थियो. तर फेरि अब किड्सहरू मैले पहिल्यैदेखि भोइस हेरिरहेको, स्पेसली किड्सको एकदमै मनपर्ने, अनि त्यो सुन्दा एकदम खुसी लाग्यो. सुशील दाईको कति कामहरू हेरिरहेको थिएँ मैले, अब यो पालि रिप्लेस भन्दिनँ उहाँको, म त्यो फुट स्टेप फलो गर्दैछु, अरू बाहिरको फ्रान्चाइजको पनि हेर्दै होइन त्यस्तै अझ त्यही बाटो लाग्दैछु है. कस्तो लाग्यो अब हजुरहरूलाई नै थाहा हुन्छ, त्यो हजुरहरूले बाटो थाहा हुन्छ. अनि रिप्लेस चाहिँ म भन्दिनँ, त्यही टेलिभिजनमा चाहिँ फर्स्ट. अब म कुरिरहेको थिएँ, मलाई हुन्छ नि आइरहेको थियो, तर अब यो जतिको ठुलो आएको थिएन, प्लस ठ्याक्क मिल्ने भएकोले चाहिँ भन्दै ग्रेटफुल हाम्रो डिरेक्टर सर र सबै टिमको लागि यहाँ त भोइस किड्स सिजन 3 मलाई चुज गरिदिनु भयो भनेर. दुइटा परिवर्तन देखिहाल्छ र मेरो चाहिँ एड हुनु भएको छ कोच. आई थिङ्क त्यही नै होला, होस्ट र कोचको परिवर्तन नै हो, बाँकी फर्मेट वाइज काइन्ड अफ सेम नै छौँ हामी. र कन्टेन्ट चाहिँ योपटक बेटर कन्टेन्ट छ, अब सायद एपिसोड 1 हेर्दा फिल गर्नुभयो होला. अनि जहिले पनि मलाई भन्नु मन लागेको चाहिँ हामीलाई पनि रेस्पोन्सिबिलिटी हाई हुने, कोचलाई पनि रेस्पोन्सिबिलिटी हाई हुने चाहिँ जेनरिक भन्दा चाहिँ किड्स हो. किड्स हरेक कुरामा डिफ्रेन्ट छ क्या, यो भोइस किड्स हो तर बनाइएको चाहिँ किड्स चाहिँ कन्टेन्ट मात्रै हो, बनाएको चाहिँ खास ठुलोको लागि हो. तर जेनरली नेपालमा के सोचिन्छ भने भोइस किड्स भनेको चाहिँ बच्चाको सो भनेर भन्नुहुन्छ, पटक्कै होइन. यो चाहिँ जेनरली कस्तो भने कुनै फिल्ममा जनावर युज गर्यो भने जनावरको लागि बनाएको हुँदैन नि त, होइन, मान्छेको लागि नै बनाएको. त्यसरी नै यो किड्सको किड्स एज अ कन्टेन्ट युज भएको, अरू कन्ट्रीमा मात्रै होइन हाम्रो कन्ट्रीमा पनि हेर्नु किड्स कति खतरा हुन्छ देखाउनु खोजेको हो. र त्यो गर्दाखेरि एकदम हाई रेस्पोन्सिबिलिटी, सबै कुरा डिफ्रेन्ट, र किनभने कन्टेन्ट डिफ्रेन्ट, किन आउने एज वाइज पनि हामीले अलिकति सेलेक्सनमा हुन त 6-14 वर्षको छ, तर हामी 14 वर्षभन्दा पनि 6-7 वर्षकोलाई बढी प्रायोरिटीमा राखेका छौँ, जसले गर्दा सिङ्गिङ देखाउन पाइयोस् भन्ने छ. सो आई थिङ्क मेन यो पटकको डिफ्रेन्ट चिज भने कन्टेन्ट हो, जुन चाहिँ विगतमा 1 र 2 पाएको थिएनौँ त्यो कन्टेन्ट यहाँ पाएको छ. त्यो चाहिँ थ्रु कन्टेस्टेन्ट, थ्रु ट्यालेन्ट, हामी कन्टेस्टेन्ट भन्दैनौँ, कन्टेस्टेन्ट कोचलाई भन्छौँ, ट्यालेन्ट भन्छौँ. सो मेन चिज त्यही नै हो, बाँकी त अब भिजिबल छ नै, दुइटा कोच हुनुहुन्छ, होस्ट चेन्ज हुनुभएको छ, त्यही नै हेर्न त एकदम सजिलो होइन, हामी हेऱ्यौँ, रमाइलो गऱ्यौँ, अनि हाम्रो आफ्नो ओपिनियन सेयर गर्छौँ त, यस्तो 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 भइरहेको हुन्थ्यो, यस्तो यस्तो. अनि बजारमा कति हल्लाहरू पनि सुनिन्छ है, अब रियालिटी सोजहरू भनेको यस्तो हुन्छ त्यस्तो हुन्छ, भित्र धेरै कुरा मिलाउँछ होइन, सेटिङहरू हुन्छ भन्ने चाहिँ सुनिन्छ होइन, मैले सुनेको कुरा हो. तर इन रियलमा चाहिँ जब म रियालिटी सोमा छिरेँ तर त्यो कुराहरू चाहिँ मैले पाएन, इट्स जेन्युन होइन. अहिलेसम्म मैले गर्दाखेरि चाहिँ इट्स लाइक मैले भने त्यो हल्ला सुनेको हल्लाहरू चाहिँ हल्लाइ मात्र रहेछ होइन. अब अभियसली रियालिटी सो हो, त्यसमा थोरै ड्रामा होइन, त्यसमा थोरै हल्का मसलाहरू, इट्स एभ्रिवेयर, यो जहाँ पनि हुन्छ, जहाँ पनि गर्ने कुरा त गर्नु पनि पर्छ. किनभने अब सिम्पल कुरा राख्यो भने त हेर्ने अडियन्सलाई पनि त मजा आउँदैन होइन, डल हुन्छ. हामीले अलिक मुभीलाई कसरी त्यो पुरै 2 घन्टा कसरी हलमा मान्छेलाई क्याप्चर गरेर राख्ने भनेर एउटा इन्ट्रेस्टिङ बनाउँछ होइन. यो रियालिटी सोजहरूले पनि गर्नुपर्छ, गर्छ नै होइन, जहाँ पनि गर्छ त्यो थोरै ड्रामा, थोरै होइन त्यो मसलाहरू हाल्छ, विच इज भेरी फेयर होइन. मेन भनेको च्यालेन्जहरूमा सबैमा होइन त्यो कुराहरू फेयर हुनु पऱ्यो. मैले जे सुन्थेँ, जे कुरा मैले बाहिर बजारमा हल्ला सुन्थेँ, त दे इज नथिङ लाइक द्याट. मैले अहिलेसम्म गर्दाको एक्सपिरियन्स चाहिँ इट्स सो जेन्युन, अनि मैले मलाई पनि यस्तो यस्तो नहुँदो रहेछ त भन्ने एउटा राम्रो फिल चाहिँ भयो, एन्ड इट्स गुड. या त्यो जो बाहिर जे जस्तो सुनिन्छ त्यस्तो चाहिँ छैन. तपाईँले
खतरा क्वेसन सोध्नु छ त्यसमा गाली नभइकन ताली पनि आउँदैन जस्तो लाग्छ है मलाई अनि गालीले नै आफूले बदल्दै गएर अनि त्यसपछि ताली पनि आउँछ मैले पनि मेन्टली प्रिपेयर नै छु किनभने अब इट्स अ बिग सो होइन करोडौँले हेर्छ यो भोलि होइन अब अभियसली मलाई नसुन्ने मलाई नचिन्ने अडियन्सहरूले हेर्नुहुन्छ मान्छेले जज गर्नुहुन्छ नि त होइन जज गर्नलाई मान्छेले दुई सेकेन्डमै सोच्नुहुन्न कि के हो कस्तो हो ब्याकग्राउन्ड बुझ्नुहुन्न काँचो भनिदिनुहुन्छ गालीहरू आउँछ होइन अहिलेसम्म मेरो म्युजिकले मैले मेरो गीत सङ्गीतबाट चाहिँ त्यति धेरै हेटर्सहरू चाहिँ कमाएको छैन थ्याङ्कफुल टु द्याट तर अब हल्का उचित छ म प्रिपेयर नै छु धेरै थोरै गालीहरू आउँछ होला कि त अब नयाँ हो थोरै बोल्नमा मिस्टेक होला अब किड्स कन्टेन्ट हो अब केही कन्सियस भएर बोल्नुपर्छ हामी टेक्निकल कुराहरू बोल्न मिल्दैन होइन कति धेरै कुराहरू हुन्छ अब धेरै एक्सपिरियन्स भएको छैन अब प्याचकै बोलिदिइहाल्ला होइन त्यस्तो हुन्छ अनि प्लस सबैले मन पराउँछ भन्ने पनि छैन सबैले मन पराउनु हुँदैन भने पनि मन नपर्नेहरूले चाहिँ अब दुई चार शब्द भन्नु होला गाली गर्नु होला सहनलाई रेडी हो तर त्यो आफ्नो ठाउँमा छ तर आइएम भेरी लुकिङ फरवर्ड टु लाइक पोजिटिभमै छु सरले मलाई अति नै पोजिटिभ बनाउनु भएको छ उहाँको टिमले सो इट्स गुड लेट्स सी अब जहाँ ताली बज्छ त्यहाँ गाली त भइहाल्छ उहाँले भने जस्तै होइन होइन त्यो यसमा चाहिँ मैले थोरै काटिहालेँ त्यो मैले मसला भनेको त्यसको मसला होइन लाइक त्यो त नेचुरल कुरै हो होइन हो अब यहाँ कति कुरो बिग्रिन्छ मान्छेले अर्को वेमा लिइदिन्छ मसला भनेको थोरै थोरै कता के गर्नु मिल्छ होइन सिम्पल कुराहरू हो मैले इट्स नट लाइक तपाईँको त्यो टेलिभिजनमा जे बिग्छ त्यसलाई जबरजस्ती नाटक गरेर होइन यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर त्यसलाई स्क्रिप्ट गरेर बनाउने त्यो कुराहरू चाहिँ हुँदैन भन्नु खोजेँ मैले होइन त्यो त इट्स जेन्युन लाइक सबै सिङ्गिङ अब सानो बाबुले गाउँतिर भावुक हुन्छ होइन त्यो रोगको त्यो इट्स होल नेचुरल मैले भनेको चाहिँ मैले भन्न खोजेको मसलाहरू चाहिँ के भन्थ्यो त्यो स्क्रिप्टेड चाहिँ हुँदैन होइन मसला सिम्पल वेमा यसो गर्दा चाहिँ यो ट्यालेन्टलाई चाहिँ यस्तो गर्दा अलिकति राम्रो देख्ला अलिकति मजा आउला भन्ने कुरा हो नि त तर सिम्पल त्यो केही पनि उ छैन द्याट काइन्ड अफ मसला मैले कुरा काटिहालेँ सानो बाबु देखेर त आलव होइन म पनि फ्यामिली रुममा मेलिना दिदी रुइराख्नु भएकोले हामी पनि अलि रुन आउँछ नि यसो भएको थियो मेलिना दिदीलाई चाहिँ किनभने हामीले कुरा गरेको थियो यति सानो उमेरमै त्यति कन्फिडेन्सले गाउनु भएको थियो फेरि कति क्युट हुनुहुन्थ्यो हाम्रो दर्शकबिनहरू पनि अलिकति त हुन्छ नि खुसीको साथ भावुक पनि हुनुहुन्छ नै होला सो त्यो सिचुएसन थियो त्यति बेला चाहिँ उहाँलाई देखेर उहाँ बोल्नै सक्नु भएको थिएन नि त मेरो टिममा आओ पनि भन्न सक्नु भएको थिएन त्यति इमोसनल भएको थियो त्यो चाहिँ आफै नै आएको जस्तो लाग्थ्यो मलाई पनि छेवान सर जस्तै अब अरूहरूको रियालिटी सो हेर्दाखेरि कसरी चाहिँ हुँदो रहेछ डिरेक्टरले यस्तो गर यो सबै भन्नु स्क्रिप्टेड हुन्थ्यो कि लाग्थ्यो तर होइन त्यो ठाउँको ठाउँ नै आफ्नो इमोसन आउँदो रहेछ हाँस्ने हुने त्यस्तो नै हुँदो रहेछ विनिङ प्राइज त ठ्याक्कै डिसाइड भएको छैन हाम्रो बेसिकली लास्ट इयरको नै हुन्छ जुन 12 लाख क्यास हुन्थ्यो र अन इयर चाहिँ 1% 32 गतेबाट शुक्रबारबाट आउँदैछ हरेक बेलुका 8 बजे र युट्युबमा 8:30 आउँदैछ हेरिदिनु होला प्रतिक्रिया दिनुहोला आज जस्ट एक एपिसोड हो मलाई च्यालेन्ज के छ भने एक एपिसोडमा मात्रै त्यो इमोसन देखाएर पुग्दैन मलाई सबै ठाउँमा देखाउनुपर्छ यदि हजुरले इमोसन कुरा गर्नुभयो भने अरू कुरा सबै कुरा ब्यालेन्स हुनुपर्छ र बल्ल इमोसन देखिन्छ होइन नभए त्यो मजाको देखिन्छ नोटिस गर्नुभयो भने इमोसन पनि युज भएको छ फन पनि युज भएको छ हरेक कुरालाई ब्यालेन्समा राख्ने कोसिस गरिरहेको छु मैले रियालिटी सो हो कोही रोइरहेको छ मैले काटेर फालिदिनु मिल्दैन कोही हाँसिरहेको छ मैले काटेर फालिदिनु मिल्दैन जे जेन्युनली भएको थियो मैले त्यसलाई प्रपरली प्रेजेन्ट गर्न खोजे हो त्यो गर्न खोज्दाखेरि आजकोमा अलिक बढी इमोसनल देखियो होला भोलिको एपिसोड आउँदा बढी हाँसो आउला पर्सिको एपिसोड आउँदा ठिकै खालको गएको मात्रै आउला होइन त्यो सब ब्यालेन्स गर्न सकौँ म मेरो कोसिस त्यही हो र यो सबै मेहनतको बावजुद सबैको दुःख गरेर हामीले सो ल्याएको छौँ 32 गते आउँदैछ पर्सि शुक्रबारबाट सबैले हेरिदिनु होला अब यस्तो हुन्छ यो चाहिँ मैले
म भोइसमा कोच भएर जाने कि नजाने भन्ने बेला नै यो थट चाहिँ आएको मलाई, किन म चाहिँ एज अ ट्रेन्डी अहिले भर्खर चलेको यङ्स्टरहरूमा उहाँहरूले मलाई त्यो त्यो वेमा चाहिँ उहाँहरूले मलाई अप्रोच गर्नुभएको, राइट? सो प्रमोद दाई भनेको त इज अ लेजेन्ड होइन, उहाँले 20-25 वर्ष म्युजिक इन्डस्ट्रीमा बिताइसक्नु भएको छ अनि उहाँको अचम्मरी गीतहरू छ होइन। अब मिलेनियाजी पनि 10-15-20 वर्ष भइसक्यो होला होइन, अब मिलनदी पनि सिज देयर फर लाइक 15-20 इयर्स भनेको उहाँहरू मभन्दा धेरै म्युजिकमा आर नो एजमा पनि होला सायद उमेरमा पनि होला होइन आर नो। मेन भनेको त हामी म्युजिकै कुरा गर्दाखेरि चाहिँ म्युजिकमा धेरै सिनियर हुनुहुन्छ होइन। सो 15-20 वर्ष 20-25 वर्ष बिताइसक्नु भएको इन्डस्ट्रीमा आफ्नो पाइला गाडेर बस्नुभएको कोचेजहरूमा म जाँदैछु त्यहाँ हो, म भर्खर कति भयो 2-4 वर्ष भयो फ्राङ्कली भन्नुपर्दाखेरि मलाई अलिकति म्युजिकली चिनिन थालेको अनि मैले प्रोफेसनली म्युजिक गर्छु भनेको यसमा 4-5 इयर्स अनि 20-25 वर्ष एक्सपिरियन्स भएको कोचेसहरूसँग म 3-4-5 वर्ष भर्खर आएको मान्छेले कम्पिट गर्न जाँदैछु नि त, किन यो त 4 कोचको कम्पिटिसन हो खासमा त सोको उसमा फर्मेट अनुसार त। अनि आई वाज थिङ्किङ लाइक भोलि बच्चाहरूले त बच्चाहरूको सो हो तर बच्चाहरूले यो कोचकोमा जान्छु त्यो कोचकोमा जान्छु भनेर भन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने प्यारेन्ट्सको गाइड हुन्छ होइन, फ्यामिलीले गाइड गरे हुन्छ बच्चालाई यो कोचमा जानुपर्छ यो कोचकोमा जानुपर्छ यो कोचकोमा जानुपर्छ भन्ने हुन्छ। सो एज अ यसो जेनरली हेर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने एउटा सिनेरिटीको हिसाबले अनि एउटा एक्सपिरियन्सको हिसाबले पनि अब चट्ट 4 कोच राखेर एउटा ट्यालेन्टलाई कुन कोच छान्छौँ भने चाहिँ म चाहिँ लास्टमा पर्छु जस्तो चाहिँ मलाई फिल हुन्छ एज अ उसमा तपाईँको मैले एज अ प्यारेन्ट्सको भ्यूबाट पनि, किनभने यसो अब प्रमोद सर सिनियर हुनुहुन्छ मलाई धेरै कुरा जान्नु भएको छ होइन एक्सपिरियन्स हुन्छ, प्रमोद सरकोमा गयो भने धेरै कुरा सिक्न पाइन्छ इज म्याच्योर भन्ने हुन्छ नि त, मलाई चाहिँ त्यो फिल हुन्छ। म चाहिँ मलाई चाहिँ बच्चाहरूले हाम्रो ट्यालेन्ट्सहरूले नानी बाबु नानीहरूले लास्टमा मात्रै छान्छ होला, मलाई प्रायः जसोले छान्नुहुन्न होला भन्ने डर चाहिँ थियो तर मै पनि सक्थेँ लाइक आइरन यो भन्न मिल्छ कि मिल्दैन तर ब्लाइन्ड अडिसनमा सबभन्दा पहिला चाहिँ मेरो टिम फुल भएको थियो भन्न मिल्छ कि मिल्दैन आइरन सर होइन, तर मैले जे एक्सपेक्ट गरेको थिएँ इट वाज डिफरेन्ट। सो द्याट मिन्स रेस्पेक्ट टु द मेरो सिनियर कोचेस होइन, अब एउटा जेनरली एउटा प्यारेन्ट्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अरू कोचेसलाई छानेर बल्ल छेमङ इज लाइक ओके अनि लास्टमा अरू कोचेस छाने भने छेमङमा जानु भन्ने हुन्छ होला भन्ने चाहिँ मेरो सोच थियो तर इट वाज कम्प्लिटली डिफरेन्ट। थ्याङ्क यू त्यसको लागि चाहिँ Thank you so much. Thank you. Thank you. Thank you. Thank you. Thank you.